हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। है आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ छुट्टी होइन, ईदको छुट्टी छ, त्यही कारणले गर्दाखेरि चाहिँ नानीहरू पनि सबै पार्कमा खेल्नु गइहाल्यो र बहिनी र म चाहिँ यहाँ नै मेरो आँखा पानी पस्यो भने जस्तो हुन्छ। बहिनी र म चाहिँ अब दुईजना अस्तिदेखि प्लान गरेको, जसको बर्थडेमा चाहिँ अब मलाई ट्रिट दिनु पाएन अरे, उसको साथीहरूसँग अप्ठ्यारो हुन्छ, मलाई पनि अप्ठ्यारो हुन्छ होइन भनेर चाहिँ आज चाहिँ मुभी हेराउनु लाँदैछ उसले मलाई हो। र जस्तै जिउन तपाईँलाई देखाउँछु म ल, के कसो हुन्छ। हेलो गाइज, हामी चाहिँ जाँदैछौँ दिदी बहिनी यता हेर्न हौ के साह्रो उडेको उड्ने बनाएपछि उड्छ नि अन्त म चाहिँ यहाँ के भइरहेको छु। अब जाँदैछु हो, हामी चाहिँ गएको भाजुरा मुभी हेर्नु। आज चाहिँ हामी दुईजनाको मुभी जेट टाइम लाउने रहेछ भनेर आइपुग्यौँ हामी। यस्तो चाहिँ गाइस, एकछिन हामी चाहिँ केएफसी गएको, यस्तो छ क्यान्डीको हाउस अफ क्यान्डी अरे, एकदम क्यान्डिजहरूको प्लिज हाम्रो केएफसी। यहाँ चाहिँ मैले अर्डर गरिसकेँ है, अर्डरको लागि वेट गरिरहेको छु। बहिनी चाहिँ छ हाम्रो दिदी बहिनी हो, मिक्स बकेट पेडबेरी पेप्सी, यो बर्गर फ्राइज, अन्त यो छ। अब चाहिँ यो खाएर हामी चाहिँ जाने मुभी हेर्नु। Thank you.
Yeah,
एयरलाइन्स को स्मार्ट उयोहरू छ, के भन्छ, ग्रोसरी सेक्सन्सहरू है, यहाँ चाहिँ यस्तो रहेछ। अहिले मोमोजहरू पनि खोलेको रहेछ है, कहिले खोलेको थिएँ, म चाहिँ निकै टाइम बादमा आएर देखेको भयो, मजा आयो। त्यतिकै हेरेको बि गाइस कस्तो देख्यो म यस्तो रहेछ है, के रहेछ मौसम। हेलो गाइस, पानीले भेट्यो हामीलाई त, पानी पऱ्यो गाइस, के गर्नुपर्ने अब, पसिना परेर मार्यो गाइस, छाता पनि छैन, के गर्नु, दुईजनाको बिचको पिक्चर हेरेर बादमा असिनाले कुटेर आइपुगे घरको लगाउँ, यति बेला त असिना पानीले ल्याप्पै ल्याप्पै भयो, असिना पानी त्यति डरो बिजे कि भाजामा, है है मुटु फुट्यो मेरो, एकछिन अलिक सास उयो भएर बोल्छु, अलिक सास थाम्यो, आमामामा बल्ल बल्ल दुई तिन वर्षमा मुभी हेर्नु गएको होइन, अब नानी हुनुभन्दा अगाडिदेखि नै हलमा मुभी नहेरेको त कति दुई तिन वर्ष पनि बेसी भयो होला, कति भयो भयो, त्यहाँदेखि नानी पेटमा भएपछि त यताउता बेसी हिँड्नु पनि मिल्दैन, अनि त्यहाँदेखि नानी भएपछि त अब मेरो छोरा अहिले 13 महिना 14 महिना लाग्नु आँट्यो होइन, त्यतिकै अब 3-4 वर्ष बेसी भयो भनौँ न हलमा मुभी नहेरेको, अन्त मलाई पनि अब यसो रिफ्रेस हुनु मन थियो कि, अब सायद नानीको आमाहरू कोही हुनुहुन्छ भने चाहिँ कि दिदी बहिनीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले म मेरो सिचुएसनलाई रिलेट गर्नुहुन्छ है, यो चाहिँ म मेरो नानीहरूलाई आज छुट्टीको दिन अलग्गै राखेर म आफै इन्जोय गर्नु त्यो होइन, मलाई पनि म पनि मान्छे हो होइन, मलाई पनि यस्तो अलिकति रिफ्रेसमेन्ट ब्रेक चाहिन्छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ नानी अब सानो नानीलाई पनि बिहान रिभ्यूमा लगेर ठुलो नानीलाई पनि भ्याक्सिनहरू लगाएर है बिहान खानाहरू खुवाएर त्यहाँदेखि सानो नानीलाई सुताएर त्यहाँदेखि ठुलो नानीलाई चाहिँ पार्कमा खेल्नु पठाएर त्यहाँदेखि आफू पनि गएको है, मैले मेरो आफ्नो जिम्मेवारी चाहिँ सबै गरिराखेर गएको है, ठिकै छ, आज चाहिँ म एकदम गिल्टी फ्री हुन्छ नि, आमाहरू कति गिल्टी भएर केही गर्यो भने ला मेरो नानीहरू के गर्दै होला, म चाहिँ यहाँ यस्तो गर्दैछु भन्ने जहिले मनमा भइरहेको हुन्छ क्या, अन्त आज चाहिँ म एकदम गिल्टी फ्री भएर चाहिँ मेरो लागि अलिकति समय निकालेको है, अन्त त्यसमा कसैले मन नदुखाइदिनु होला, नराम्रो कमेन्टहरू पनि नगरिदिनु होला है, मेरो पनि मलाई पनि अब अलिकति स्पेस भनौँ न है, अलिकति स्पेस भन्दाखेरि पनि अब नि टाइम हुन्छ नि है, यसो बिताउनु मन थियो होइन, त्यही कारणले गर्दा र आजको भ्लग चाहिँ म यहीँ नै एन्ड गर्नु चाहन्छु है, तपाईँहरूलाई ज्यादा बोलेर पनि बोरिङ हुन्छ, र अब भोलि दिन उपरान्त चाहिँ म तपाईँहरूसँग भ्लग सेयर गरेँ भने चाहिँ मेरो चाहिँ म यो खासमा अर्को नयाँ भ्लग गरेर तपाईँहरूलाई अर्कै छुट्टै क्लिप बनाऊँ भनेर सोचेको थिएँ कि, तर म यसमै भनिहाल्छु है, आज मैले तपाईँहरूले देख्नुहुन्छ मेरो टाइटलबाट देख्नु चाल पाउनुहुन्छ, केएफसीहरू खाएँ घुमेँ होइन, मजाले इन्जोय गरेँ, मुभी हेरेँ, एकदम मजा भयो, तर अब हेल्थ वाइज हेर्नु पऱ्यो भने चाहिँ मेरो चाहिँ अलिकति हेल्थ पनि अलिक बिग्रिरहेको छ है, अब म अलिक मोटाइ पनि रहेको छु आफ्टर प्रेग्नेन्सी, यो पोस्ट प्रेग्नेन्सी वेट पनि मैले लुज गर्नु सकेको छुइनँ होइन, अब स्लिपिङ प्याटर्नहरू मिल्दैन नानीसँग है, ब्रेस्ट फिड गर्दाखेरि अब स्टिल ब्रेस्ट फिडिङ होइन नानीलाई, अन्त स्लिपिङ प्याटर्न पनि मिल्दैन, टाइमिङ मिल्दैन, अनि त्यहाँदेखि त्यो हुँदैछ, मैले कति कोसिस गर्दाखेरि पनि त्यो एक दुई दिन गर्छु त्यहाँदेखि फेरि त्यो कन्सिस्टेन्सी हुन्छ नि त्यो चाहिँ
एकदम मैले राख्नु सकेको छुइनँ कि तर अब म भोलिदेखि चाहिँ म तपाईँहरूलाई साक्षी राखेर चाहिँ म चाहिँ 75 हार्ट च्यालेन्ज भन्ने एउटा फेमस पहिला त्यो चाहिँ पुरा अब पहिलादेखि नै उयो भएर अब यो चाहिँ पुरानो पनि भइसक्यो युट्युबतिर इन्टरनेटतिर है सबैले 75 हार्ट भन्छ अन्त त्यो चाहिँ त्यो च्यालेन्ज चाहिँ मैले भोलिदेखिको गर्नेवाला छु है र के कसो हुँदो रहेछ त्यो च्यालेन्जमा के हुँदो रहेछ कसो हुँदो रहेछ त्यो पनि म तपाईँहरूलाई भोलि या पर्सि कहिले म अपलोड गर्छु ब्लगहरू होइन त्यसमा नै तपाईँहरूले चाल पाउनुहुनेछ र त्यति भन्दै म आजको ब्लग यहीँ एन्ड गर्न चाहन्छु र नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला अनि धेरै धेरै सेयर गरिदिनुहोस् होला है यो तपाईँहरूको गुरुङ्गी चेलीलाई पनि सपोर्ट गरिदिनुहोस् होला है यति भन्दै बिदा लिन चाहन्छु बाई बाई गुड नाइट ह्याभ अ स्विट ड्रिम है तपाईँहरूलाई अब राति पनि हुन आँटिसक्यो होइन अब म त मुभी हेरेर 5 बजी सकेर घर आइपुगेको हो आज होइन त्यही कारणले गर्दाखेरि स्विट ड्रिम्स पनि भनिदिइहालेको तपाईँहरूलाई होइन सायद मेरो भिडियो हेर्दाखेरि तपाईँहरू सुत्ने बेला हुन्छ होला सायद भोलि बिहान हुन्छ होला कसैले होइन त्यही कारणले गर्दाखेरि चाहिँ बाई बाई लट्स अफ लभ टु अल माई युट्युब फ्यामिली होइन अहिलेसम्म तपाईँहरूले यहाँसम्म मलाई सपोर्ट गरिदिनु भएकोमा होइन मेरो अब 0, 1, 2 लिएर बिस्तारै इन्क्रिज हुँदैछ अहिले मेरो 218-219 सब्सक्राइबर्सहरू भइसक्नु भएको छ है सबैजनालाई एकदम धेरै धेरै माया होइन तपाईँहरू सबैजनाको स्वास्थ्य राम्रो होस् है सबैको घरमा खुसियाली छओस् भनेर त्यो बेस्ट विशेषको साथमा आजको ब्लगलाई एन्ड गर्छु है बाई बाई लभ यू थ्याङ्क यू फर वाचिङ